हेलो गाइस, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु र मैले चाहिँ भिडियो दिन सकेको छुइनँ, त्यसको लागि सरी। र आज चाहिँ मैले हतार हतार खानाहरू बनाएँ बिहानै, किनकि आज मलाई जानु थियो मन्दिर, किनकि आज चाहिँ हो सोमबार र सोमबार चाहिँ हाम्रो मन्दिरमा कीर्तन हुन्छ, तपाईहरुलाई थाहा नै छ हैन। र म पनि निक्लेँ उसको अन्त दिदीहरूसँग भेटसेट गरेर सबैजना हामी गयौँ। उसको बादमा हामी मन्दिर पनि पुग्यौँ र मन्दिरमा खुट्टाहरू नधोइकन जान पनि राम्रो लाग्दैन हैन, अनि त्यही भएर खुट्टाहरू पखाल पारेर हामी चाहिँ मन्दिर गयौँ र मन्दिरमा सबै दियो सियो बालेर अनि यता कीर्तन गर्नेतिर लाग्यौँ र सबैजना कीर्तन गर्नमा एकदम मग्न हुनुहुन्छ र धेरै नै राम्रो लाग्छ हैन। अब व्रतको दिन झन् मन्दिरमा कीर्तन भएपछि चाहिँ के चाहियो हैन। र यतातिर म पनि प्रसादी बाँड्नलाई अलिअलि हेल्प गरिदिँदैछु र दिदीहरूले बाँड्दै हुनुहुन्छ। हाम्रो हराइ नभए पनि अब गएको बेलामा दिदीहरूसँग हैन अब हेल्प त गर्नै पर्यो, त्यही भएर मैले पनि सबै हेल्पहरू गरेँ अनि हेल्पहरू गरेर हामी सबैजना सँगै निक्लेर आयौँ र आजलाई यति नै। बाई बाई। राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर सब्सक्राइब